धेरैजनालाई मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ रेडियो एउटा गजबको माध्यम हो कि होइन, सुरुवात गर्नको लागि कि अब अहिले त अहिले त अन्य धेरै माध्यमहरू पनि छन् होइन, तर रेडियोमा चाहिँ कसरी जोइन गर्न चाहन्छ भने म जहिले पनि प्रोत्साहन दिन्छु किनभने मैले मेरो करियर रेडियोबाट सुरु गरेँ होइन, अहिलेसम्म पनि म रेडियो गर्छु होइन, त्यसको मजा चाहिँ त्यसको मजा अर्कै हुन्छ कि पक्कै पनि होइन, झन् हजुर त रातिको कार्यक्रम चलाउने मान्छे हजुर, मैले कस्तो गाह्रो गरेर जान्थेँ होइन, स्कुटर चलाउँथेँ भक्तपुर बस्थेँ म फेरि त्यो बेला होइन, भक्तपुरबाट बाढे गाउँ ललितपुर गएर गेस्टलाई कहिले काहीँ त ड्रप गर्न जानु पर्थ्यो, अनि म घर पुग्दाखेरि त झन्डै कहिले काहीँ त बाह्र बस्थेँ कि सुत्दा एक, फेरि बिहान म 4:30 उठेन भने पिके कलेजको त्यो भक्तपुरको मिनी बस त फेरि नपाउने होइन पहिला, अनि जब मैले स्कुटी लिएपछि चाहिँ अलिकति सजिलो भयो, तर पनि मैले त्यो बेला त्यो दुःख जस्तै नलाग्ने, अघि मैले भने नि मैले आफ्नो रोजेको रोजाइ भएको कारणले गर्दाखेरि पनि होला कस्तो इन्जोय गर्थेँ कि म चाहिँ एकदम, म स्टिल अहिले पनि म एकदम आफूलाई व्यस्त राख्न चाहन्छु, म धेरै नै म व्यस्त नै हुन्छु किनकि मलाई मान्छेहरूले भन्नुहुन्छ अझ अब त म्यानेजर राखे हुन्छ नि किन दौडधुप यो त्यो दुनियाँ अब चाहिन्छ र त नेभर, किनभने त्यो जबसम्म हामी भइन्छ नि तबसम्म मान्छेको त्यो ठुलो ठुलो डिजायर त नहोला, तर पनि एउटा हुन्छ नि मान्छेलाई केही गरौँ अझै केही राम्रो काम गरौँ अथवा भन्ने त भइहाल्छ है, मलाई चाहिँ त्यो हुन्छ, अनि त्यसले गर्दा म चाहिँ फेरि अरूलाई पठाएर यो गरिदेऊ त्यो गरिदेऊ भन्ने बानी छैन कि, आफै कुद्न पर्ने आफै गर्नुपर्ने आफ्नो काम त्यो टाइपको भाव भएर स्टिल पनि त्यसरी नै कुदिरहेछ। सुन्दाजी मेरो लिसनर्सलाई एकचोक बुझाइदिनुहोस् न है, हजुर लोक फोक म्युजिक थोरै बुझाउनुहोस् न सबैजनालाई। लोक म्युजिक लोकगीत भनेको त हाम्रो एउटा सङ्गीतको एउटा राजा नै हो होइन, हामी लोकगीत भनेको एउटा आधार भनिन्छ नि कुनै पनि गीतको, चाहे हामी जुनै पनि खालको जनरा भए पनि त्यसमा चाहिँ हजुरको लोक सङ्गीत त मिक्स भएकै हुन्छ क्या होइन, जस्तो हामीले लोक पप टाइपको रक टाइपको अझ भनौँ अहिले ब्याटलहरू आइरहेको छ नि, त्यो ब्याटलमा पनि लोकपन भनेको हुन्छ नै, त्यो भनेको आफ्नो एउटा लोकगीत भन्नु बित्तिकै एउटा लोकले मन पराएको र एउटा जनजीवनमा नै आधारित गीतलाई लोकलयमा ढालेर गाइने गीतलाई नै लोकगीत भनेर भनिन्छ होइन, जुन चाहिँ पहिला चाहिँ एउटा यस्तो व्याख्यात्मक गाउँथ्यो कि झुत्रे झाम्रे गाउँलेहरूले गाउने, हामीले जुन पिकेमा कलेजमा पढ्दा पनि दिमागमा हुन्छ नि त्यो बुकहरू किनेर पढ्दा पनि गाउँपाखामा बस्ने गाउँलेहरू झुत्रे झाम्रे त्यस्तोहरूले गाउने त्यो हुन्थ्यो कि होइन, अनि किन यस्तो भने होला झुत्रे झाम्रे गाउँले पाखेहरूले गाउने भने चाहिँ के होला लोकगीत भने, जब लोकगीत भनेर जब सब पढ्दै गइयो, जब मैले त्यहाँनिर ब्याचलर गरेँ अनि ब्याचलर गरिसकेपछि चाहिँ जब म एउटा लगभग वर्ल्ड टुर भनौँ न आफ्नो लोकगीत नै बोकेर सँगै मैले विश्वमा घुम्ने एउटा अवसर पाउँदाखेरि त्यहाँको पनि त हरेक देशमा पनि त उनीहरूको आफ्नै मौलिक गीतहरू हुन्छ रहेछ, हामीले अहिले पनि कति हामी युट्युबहरूमा नै हेर्न सक्छौँ उहाँहरूको आफ्नै कल्चर, जस्तो विभिन्न देशहरूमा जाँदाखेरि उहाँहरूको आफ्नै कला संस्कृतिहरूको झाँकीसहितको कति त्यो फेस्टिभलहरू भइरहेको हुन्छ कि, हरेक देशले आफ्नो डे मनाइरहेको हुन्छ नि होइन, तर हामी चाहिँ अझै विविधता छ हाम्रो लोकगीतमा, यस्तो छ कि हाम्रो लोकगीतभित्र पनि हामी चाहिँ हाम्रो एउटा मात्रै दायरा छैन क्या, हाम्रो चाहिँ अब झाम्रे होइन, अनि त्यसपछि चाहिँ हाकपारे सोरठी मारुनी अनि कौडा देउडा होइन, त्यस्तै गरी अब यो रोइला अनि त्यसपछि चाहिँ अब पश्चिमेली काठे अनि पूर्वेली होइन लगायत, अब यति धेरै चाहिँ भेरिएसन छ कि जुन चाहिँ अझ मैथिली भोजपुरी होइन यता यो महोत्तरी सर्लाई सप्तरी अनि जनकपुरतिरको यस्तो राम्रो प्रतिभाहरू छ क्या, हाम्रो वास्तवमा हाम्रो एकदमै लोकगीत भनेको त अझ झन् त्यो मैथिली भोजपुरी पनि हो क्या, यति आनन्द आउँछ सुन्दाखेरि त्यसको त्यो भावहरू त्यसको त्यो लयहरू। If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.